हेलो हामी चाहिँ तलदेखिको चाहिँ हिँड्दै आएर यहाँसम्म गाडीले छोड्दियो आधी बाटोसम्म यहाँकै गाडीले अनि हामी अब हिँड्दैछौँ मन्दिर जाँदैछौँ हेर्दै गर्छ मन्दिर हामी बिहानदेखिको 4 बजीदेखिको आउनुहुन्छ यहाँनिर भक्तजनहरू सबैजना अब यहाँ चाहिँ जुत्ता चप्पल खोलेर राख्ने ठाउँ हामी जुत्ता चप्पल खोल्दैछौँ के गर्नु एउटा ढोलामा हाल्नु अरे हामी एउटा मोचा पनि सबै खोल्नु सजिलो हुन्छ भाइ मोचा छ खोइ न के त पस्किएर निस्कि हामीलाई पनि एउटा दिनुहोस् न यसका टोकनलाई सेफ्टी जग्गामा राख्नु है फेरि पैसा भनेर वहाँ चढाइदिनु होला फेरि बादमा जुत्ता पार्नु फेरि यसका टोकन नम्बर है सर मैले टोकन नम्बर दिएको थिएँ कति होला जुत्ताहरू हाल्नु चाहिँ यस्तो सेफ्टी यो जुत्ता चप्पल चाहिँ यसमा हालेर सबैजनाले यसरी राखेर चाहिँ अहिले भने अहिले लाने हो यहाँ राख्ने